हेलो एवरीवन, स्वागत छ तपाईलाई यस युट्युब च्यानल आवर कक्षामा। आज पनि हामी कुरा गर्ने छौँ अप्टिक्सको न्युमेरिकल, जुन चाहिँ लङ क्वेसनमा राखेको हुन्छ, एकदमै इम्पोर्टेन्ट हुन्छ। अप्टिक्सबाट एउटा न्युमेरिकल भन्ने लङ क्वेसनमा आउने एकदमै चान्स भएको हुनाले आज हामी यो न्युमेरिकल गर्नुहुँदैछौँ है। त पहिले क्वेसन तपाईँ हेर्न सक्नुहुनेछ कुन छ भने, एन अब्जेक्ट 1 सेन्टिमिटर हाई इज प्लेस एट अ डिस्टेन्स अफ 30 सेन्टिमिटर इन फ्रन्ट अफ कन्भेक्स मिरर अफ फोकल लेन्थ 20 सेन्टिमिटर फाइन द हाइट अफ द इमेज है। त अब कसरी गर्ने त भन्नु पर्दाखेरि यहाँ हेर्नु, पहिले सोल्युसन होइन, त्यसपछि भने हामीले लेख्नु पर्ने हुन्छ गिभेन होइन। त अब गिभेन भएको कुरा चाहिँ यहाँनिर के छ भने, एन अब्जेक्ट 1 सेन्टिमिटर है, मतलब हाइट अफ अब्जेक्ट दिइरहेको छ यहाँ। कति छ भने हाइट अफ अब्जेक्ट 1 सेन्टिमिटर है। त्यसपछि के छ हेर्नु है, एट अ डिस्टेन्स 30 सेन्टिमिटर इन फ्रन्ट अफ कन्भेक्स मिरर, कन्भेक्स मिररको फ्रन्टमा चाहिँ अगाडिपट्टि चाहिँ राखिएको छ अब्जेक्ट, जसको डिस्टेन्स 30 सेन्टिमिटर छ, जुन चाहिँ अब्जेक्टको डिस्टेन्स भन्नाले चाहिँ अब्जेक्ट डिस्टेन्स भयो होइन। त अब्जेक्ट डिस्टेन्स यति अब्जेक्ट डिस्टेन्स भन्नाले चाहिँ यूले रिप्रेजेन्ट गरिन्छ है। त जुन चाहिँ 30 सेन्टिमिटर रहेको छ, त्यसपछि पनि यहाँ हेर्नु त कन्डिसन के छ भने, कन्भेक्स मिरर रहेको छ। अब कन्भेक्स मिरर चाहिँ यहाँ एकदमै एउटा पर्टिकुलर कन्डिसन हुन्छ, एकदमै इम्पोर्टेन्ट र अलिकति ध्यान दिने खालको कन्डिसन यही हो क्या, कन्भेक्स मिरर यहाँ लेख्ने क्या, कन्भेक्स मिरर कन्डिसन भने कन्भेक्स मिरर छ। त्यसपछि यहाँ के बुझ्नुपर्छ भने, यसको के दिएको छ, फोकल लेन्थ, कन्भेक्स मिररको चाहिँ फोकल लेन्थ राखिएको छ, कति छ भने फोकल लेन्थ भने 20 सेन्टिमिटर छ होइन। त अब चाहिँ एउटा कुन मिरर हुन्छ, एउटा भने कन्भेक्स होइन, त एउटा भने एउटा चाहिँ कन्केभ अनि अर्को भने कन्केभ होइन। त अब यहाँ के बुझ्नुपर्छ भने, हामीलाई फोकल लेन्थ जब कन्भेक्स मिरर दिइरहेको छ भने क्वेसनमा उल्लेखित छ कन्भेक्स मिरर भने, त्यति बेला चाहिँ हामीलाई फोकल लेन्थ माइनसमा लेख्नु पर्ने हुन्छ क्या, माइनसमा लेख्नु पर्ने हुन्छ। या अथवा यहाँ कन्भेक्सको सट्टा कन्भेक्स कन्केभ भएको भए चाहिँ हामीले प्लस जस्ताको त्यस्तै राख्दा हुन्छ क्या, एज इट इज है। त सुरु गरौँ, त अगाडि चाहिँ फोकल लेन्थ भने यति भयो होइन। त अब हेर्नु त के भनेको छ, हाइट अफ इमेज, मतलब हाइट अफ इमेज हामीले पत्ता लगाउनु पर्ने हुन्छ यहाँ। हाइट अफ इमेज जसलाई चाहिँ यसरी रिप्रेजेन्ट पनि गरिन्छ, अब चाहिँ हेर्नु है, त अगाडि कसरी गर्ने त यसलाई म मेट्दैछु। एफ चाहिँ कति छ भने -20 सेन्टिमिटर होइन। त अब के लाउनु पर्छ भने, यहाँ फ्रम द मिरर फर्मुला अथवा युजिङ मिरर फर्मुला, यो पनि लेख्दा भयो। मिरर फर्मुला के छ भने, 1/f = 1/u + 1/v होइन। त अब यो मिरर फर्मुलामा एउटा टिप्स के दिन चाहन्छु भने, यो मिरर फर्मुला एकदमै इम्पोर्टेन्ट हुन्छ डेरिभेसन ल्याग च्याप्टरबाट, जुन चाहिँ प्राइस सोधिने प्रश्न हो। यदि तपाईँले यसको डेरिभेसन बुझ्नु भएको छैन अथवा अहिलेसम्म आएको छैन भने चाहिँ च्यानलमा पनि छ, म डिस्क्रिप्सनमा चाहिँ राखिदिन्छु, त्यहाँदेखि गएर तपाईँ एकचोटि मजाले हेर्नुहोला र बुझ्नुहोला है। त अब चाहिँ राखौँ यहाँ भ्यालु। अब यो फर्मुला किन युज गर्यो भने, हल्का कमन सेन्स लगाउँदा पनि हुन्छ है, यहाँ हेर्नु त यु दिइरहेछ, यहाँ चाहिँ एफ दिइरहेछ, मतलब भन्नाले चाहिँ भी झिक्नु पर्ने। अब अगाडि चाहिँ अझै क्लियर हुन्छ, हेरौँ एफको भ्यालु भने कति रहेछ भने 20 होइन। त -20 यसरी -20 लेखेँ मैले, यु चाहिँ कति छ भने 30 छ +1 होइन। त अब त्यसपछि फर्दर गरौँ, -1/20 -1/30 = 1/v 20 र 30 भएको छ कति हुन्छ यहाँ हेरौँ है। त 20 र 30 भएको छ भने 20 होइन। त कति भयो भने यहाँ हेर्नु त 2 3 छ -3 हुने भयो, यहाँ त कति हुन्छ 2 या -2 मतलब 1/3 कति हुने भयो भने -+/60 = 1/3 मतलब अझ के लेख्न सकिन्छ भने यहाँ -5b = 60 देयर फोर बी = कति हाल्ने भयो भने 5 अनि यता चाहिँ 12 मतलब देयर फोर बी -12 सेन्टिमिटर जुन चाहिँ के हो अरे, जुन चाहिँ हाम्रो इमेज डिस्टेन्स बी भन्नाले चाहिँ के बुझिन्छ भने, जुन चाहिँ हाम्रो इमेज डिस्टेन्स हो यो अगाडिको मेटेल हो। त्यसपछि के छ भने, इमेज डिस्टेन्स बी भन्नाले इमेज डिस्टेन्स यति आउने भयो, इमेज डिस्टेन्स बी जुन चाहिँ कति छ -12 सेन्टिमिटर होइन। अब फर्दर हेर्नु छ, अझ के पत्ता लगाउनु पर्ने छ हामीलाई, फाइन्ड द
हाइट अफ द इमेज अच्छा अब यहाँ के बुझ्नु पर्छ हाइट अफ द इमेज मतलब यहाँ के कुरा गरिन्छ भने म्याग्निफिकेसन क्या म्याग्निफिकेसनको चाहिँ अलिक कन्सेप्ट आउँछ यहाँ म्याग्निफिकेसन यदि थाहा छैन भने फर्मुला त्यहाँ पढ्नु होला मजाले बुकमा पनि छ त्यहाँ गएर अलिक मजाले बुझ्नु होला म्याग्निफिकेसन म्याग्निफिकेसन एउटा के हुन्छ भने एउटा अब्जेक्टको हाइटको कुरा गरिन्छ होइन अर्को भने चाहिँ यो अब्जेक्ट डिस्टेन्स र चाहिँ इमेज डिस्टेन्सको कुरा गरिन्छ यु र भी हो है त अब यहाँ चाहिँ के गर्नुपर्छ त हामीलाई एस पत्ता लगाउनु पर्नेछ होइन त हाइट अफ द इमेज अब कसरी गर्ने त हेर पहिला म्याग्निफिकेसन सिकौँ न के हुन्छ यसको म्याग्निफिकेसन एमएजी म्याग्निफिकेसन सर्टकटमा मैले लेखेँ एम भनेको भी भयो अब भी भने के हो त टु वे हुन्छ माइनस टु वे बाई यु यु कति छ भने हेरौँ त यु कति छ यु भने कति थियो त हाम्रो 30 होइन त कति हुन्छ एन्सर यहाँ त यसरी हुँदैन क्या रङ हुन्छ यसरी जति बेला चाहिँ लेख्यौँ भने त्यति बेला एकदमै चान्स हुने रहन्छ कसरी लेख्ने त भनौँ यहाँ एकदम मिस्टेक हुने ठाउँ भनेको यो त्यही गर्छ म जाने फेरि यहाँ मिस्टेक लेखेँ यहाँ प्लस टेकिङ टु विल बाई 30 यहाँ पोस्टमा अथवा ब्रेकेटमा के लेख्नुपर्छ भने टेकिङ पोजिटिभ है टेकिङ पोजिटिभ लेखिदिइसकेपछि अब चाहिँ क्यालकुलेट गर्नु उनीहरू टु विल बाई 30 0.4 अथवा 4 आउँछ म्याग्निफिकेसन र यहाँ युनिट चाहिँ हुँदैन है त युनिट चाहिँ हुँदैन 0.4 मात्रै हुन्छ म्याग्निफिकेसन यति आउने भयो त्यसपछि अगाडि हेरौँ त अझै हामीले के पत्ता लगाउनु पर्नेछ भने हाइट अफ द इमेज हाइट मतलब म्याग्निफिकेसनै हो होइन त यसको फर्मुला के हुन्छ हाइट अफ इमेज बाई हाइट अफ अब्जेक्ट हाइट अफ इमेजको कति छ भने त हामीले जित्नु पर्ने हो नि त हाइट अफ जुन जस्तो त्यस्तै राखौँ अथवा एक्स लिटर गर्दा पनि हुने भयो अब्जेक्टको कति छ भने एचओ होइन त कति छ भने 1 छ होइन हाइट अफ अब्जेक्टको अनि म्याग्निफिकेसनको भ्यालु 0.4 छ 0.4 × 1 इज कस टु हाइट अफ इमेज कति हुन्छ त 0.4 × 1 0.4 हाइट इमेज भनेको 0.4 हुने भयो जुन चाहिँ हाइट अफ कसको इमेजको यति हुने भयो जुन चाहिँ यति गर्दा चाहिँ 4 मार्क्स आउँछ है त अब नेक्स्ट क्वेसन यहाँ चाहिँ छ जुन चाहिँ रहेको छ एन्ड एक्सटेन्डेड अब्जेक्ट अफ 2 cm height is placed at distance 12 cm from a concave mirror of focal length 10 cm. Calculate the position, size, nature, and magnification of image. Right? यहाँ के भनेको छ भने यहाँ पहिले के भन्दै थिएँ हामी गिभन के भनेको एन एक्सटेन्डेड अब्जेक्ट अफ 2 cm height मतलब अब्जेक्ट के भन्ने भयो यहाँ हाइट हुने भयो मतलब यहाँ के लेख्न सकिन्छ भने हाइट अफ अब्जेक्ट म यसलाई सर्टकट लेखिदिएँ हाइट अफ अब्जेक्ट जुन चाहिँ कति छ 2 cm छ होइन त के भनेको एट अ डिस्टेन्स इज प्लेस्ड एट अ डिस्टेन्स 12 cm फ्रम अ कन्केभ मिरर मतलब जुन कन्केभ मिरर छ त्यसको डिस्टेन्स कतिमा राखेको छ 12 cm मतलब के भयो भने यहाँ अब्जेक्ट डिस्टेन्स हुने भयो होइन त अब्जेक्ट डिस्टेन्समा के रिलेटेड गर्नु पर्यो भने युनिट होइन त कति हुनु भयो भने 12 cm त्यसपछि के छ कन्डिसन के छ यहाँमा कन्डिसन के छ कन्केभ मिरर छ मतलब यहाँ यसको फोकल लेन्थ कति हुने भयो माइनस हुन्छ होइन माइनस हुन्छ है कन्केभ मिररमा हुँदैन नि प्लस हुन्छ झुकिने होइन कन्केभ मिरर हो अनि त्यसपछि के छ क्यालकुलेट द पोजिसन साइज नेचर एन्ड म्याग्निफिकेसन अथवा यहाँ चाहिँ सबभन्दा पहिला के क्यालकुलेट गर्नुपर्छ भने यहाँ हेरौँ यु छ अलरेडी गिभन एफ पनि छ अब के झिनुपर्छ बी झिर्नुपर्छ है त म्याग्निफिकेसन लागि मतलब बी र यु हो नि त फर्मुला त्यो भन्छ बी झिर्नु पर्यो युजिङ मिरर फर्मुला के हो त भन्नु पर्दाखेरि मेरो फर्मुला सबलाई थाहा होला आइथिङ्क अब वान बाई एफ इज्को टु भन्नु प्लस वान बाई बी त्यसपछि भने के छ यसको भ्यालु वान बाई एफको भ्यालु कति त वान बाई एफको भ्यालु 10 होइन त्यसपछि युको भ्यालु कति छ है 12 छ बीको भ्यालु पनि छैन मतलब 1/10 माइनस 1/12 = 1/b अब यहाँ एलसिएम कति आउने भयो भने 10^(60) होइन त अब यसलाई चाहिँ 10^60 आउने भएको भने त्यसपछि फर्दर के गर्नुपर्छ यहाँ अलिक मजाले कन्सेप्ट लगाएर बुझ्नु है त कति भयो भने 6 होइन माइनस 5 इज कस्ट टु 1/b 1/60 इज कस्ट टु 1/b मतलब बी इज कस्ट टु 60 cm मतलब यो के हुने भयो भने इमेज डिस्टेन्स अथवा कुनै बेला चाहिँ के हुन्छ भने क्वेसन डाइरेक्ट क्यालकुलेट इमेज डिस्टेन्स भनिदिन पनि सक्छ त्यही भएर चाहिँ म यहाँ मेन्सन गरिदिइहालेँ 60 cm अब हेर्नु त फर्दर हामीले के झिक्नु पर्ने हुन्छ म्याग्निफिकेसन कसरी झिक्ने त म्याग्निफिकेसन फर्मुला के त
ए भाइ है त बी को भ्यालु कति भने 60 यू को भ्यालु कति छ 12 मतलब मैग्निफिकेसन कति आउने भयो 5 सेन्टिमिटर ठीक छ ओके यहाँ के चिन्नु त मैग्निफिकेसन आउने भयो मैग्निफिकेसन अफ इमेज आउने भयो साइज साइज मतलब हाइट जिन्नु पर्छ यसको त अब साइज जिन्नु कति छ यसको अनि चाहिँ के को फर्मुला लगाउनु पर्छ के रे हाइट अफ इमेज बाइ हाइट अफ ऑब्जेक्ट मैग्निफिकेसन को भ्यालु अलरेडी आइसकेको छ कति छ 5 सेन्टिमिटर एसआई बाइ एच हो फर्मुला यसको युज गर्ने एम को भ्यालु कति छ 5 छ एसआई को भ्यालु कति त एसआई को गर्नु पर्दा एसआई को भ्यालु भने कति छ यार छैन मतलब हामीले के क्याल्कुलेट गर्नु हाइट अफ इमेज जस्तो अब जस्तै राख्दिने एच हो छ र गिवन 2 मतलब एसआई को कति आउनु भने 10 सेन्टिमिटर मतलब इमेज को जुन चाहिँ इमेज को हाइट अफ इमेज होइन अथवा साइज अफ इमेज कति आउने भयो भने 10 सेन्टिमिटर यसरी लेखिदिहाल्ने त्यसपछि पनि के छ हेरौँ साइज अब नेचर कस्तो छ त नेचर कस्तो छ हेरौँ यहाँ चाहिँ भीको इमेज डिस्टेन्स चाहिँ पोजिटिभमा छ त्यतिखेर के बुझ्नुपर्छ भने यो रियल इमेज हो रियल पोजिसन भनेको चाहिँ फ्रन्ट अफ मिरर अर अपोजिट अफ मिरर अर इन्भर्टेड हुन्छ त्यति लेख्दा चाहिँ नेचर एन्ड पोजिसनमा त्यति लेख्दा चाहिँ हुन्छ मतलब यति गऱ्यो भने हामीलाई चार मार्क्स आउँछ अनि नेक्स्ट क्वेसन हेरौँ के छ नेक्स्ट क्वेसन तपाईँ हेर्न सक्नुहुनेछ अनि यहाँ 10 सेन्टिमिटर अब्जेक्ट इज प्लेस्ड अर केप्ट इन फ्रन्ट अफ कन्भेक्स मिरर अफ रेडियस अफ कर्भेचर 16 सेन्टिमिटर क्याल्कुलेट द पोजिसन नेचर एन्ड मैग्निफिकेसन अफ इमेज है त यसमा भने कि छ अलरेडी गिभन भने यु 10 सेन्टिमिटर आर भन्नाले चाहिँ 16 सेन्टिमिटर कन्डिसन के छ भने कन्भेक्स मिरर यहाँ हेर्नु है त रेडियस अफ कर्भेचर फ्रम द रिलेसन बिट्विन रेडियस अफ कर्भेचर एन्ड के अरे फोकल लेन्थ यसको रिलेसन के हो भने आर इज इक्वल्स टु 2f है त आरको भ्यालु कति त 16 एफको भ्यालु छैन हामीलाई जित्नु पर्ने हुन्छ 2f मतलब एफको भ्यालु कति आउने भयो भने एफको भ्यालु 8 सेन्टिमिटर होइन त अझ यहाँ हेर्नु त के छ कन्भेक्स मिरर छ है त कन्डिसन के छ कन्भेक्स मिरर कन्भेक्स मिररमा जहिले पनि के हुन्छ भने फोकल लेन्थ जहिले पनि के हुन्छ माइनस 8 सेन्टिमिटर माइनस अघि पनि म भने अहिले पनि फेरि रिपिट गरेँ है त अहिले म डाइरेक्ट सर्टकटमा के लेखिदिन्छु भने एफ इज इक्वल्स टु माइनस 8 सेन्टिमिटर है त यति लेख्न मिले होइन मिल्छ होइन त्यसपछि भने अगाडि हेरौँ के गर्नुपर्छ भने त्यसपछि यसलाई अलिक मेटौँ अब चाहिँ फ्रम you